युक्रेनले आत्मसमर्पण नगरेसम्म युद्ध नरोकिने पुटिनको चेतावनी। युक्रेनलाई साथ दिने देशमाथि शत्रु राष्ट्र घोषणा। रुस युक्रेन युद्धको सबैभन्दा ठूलो असर भारतलाई पर्यो। भारतको अवस्था रुनु नहाँस्नुको बन्यो। भारतीय सेना प्रमुख नरवणेले पनि नेपाल र भुटानलाई युक्रेन बनाइदिने दिए धम्की। रोकिएन नेपालमाथि शत्रु राष्ट्र भारतको दादागिरी। एमसीसी पास नभएको भए माओवादी ढुलो पिठो हुने थियो भन्दै प्रचण्डले खोले गोप्य रहस्य। व्याख्यात्मक टिप्पणीले एमसीसी देशकै हितमा भएको दाबी। र एमसीसी परियोजनाको स्थान निरीक्षण गर्न अमेरिकी अधिकारीहरू नेपाल आउँदै देशभर मचियो हङ्गामा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। युक्रेनमा रुसको हमलापछि उत्पन्न भएको स्थितिमा यदि कुनै देशले सबैभन्दा ठूलो चुनौती सामना गरिरहेको छ भने त्यो भारत हो। वैदेशिक तथा रणनीतिक मामिलाका जानकारहरूले युक्रेनमा रुसको आक्रमणपछि भारतले ठूलो चुनौतीको सामना गरेको बताइरहेका छन्। अहिलेको अवस्थामा भारतले रुस र अमेरिकासँगको सम्बन्धमा सद्भाव कायम राख्ने चुनौती सामना गरिरहेको अवस्था रहेको छ। रुस विरुद्ध आफ्नो अडान स्पष्ट गर्न अमेरिकाले भारतलाई लगातार दबाब दिइरहेको छ। बिहिबार क्वाड बैठकपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रसियाको आक्रमणको लागि कुनै बहाना वा बेवास्ता नहुने कुरामा जोड दिएका छन्। स्वाभाविक छ कि बाइडेनको इसारा भारततर्फ थियो, किनभने जापान र अस्ट्रेलिया जस्ता क्वाडमा परेका अन्य देशहरूले खुलेर रुसको आलोचना गरिरहेका छन् र उनीहरू यस मामिलामा अमेरिकाको साथमा उभिएको देखिन्छ। बुधबार अमेरिकी सिनेटको बैठक पनि भएको थियो, जसमा भारतको अडानमाथि छलफल भएको थियो। छलफलका क्रममा अमेरिकी दक्षिण एसियाली मामला मन्त्री डोनाल्ड लूले अमेरिकी अधिकारीहरूले यस विषयमा भारतसँग कुरा गरेको र युक्रेनमा भएको हमलालाई लिएर भारतको आलोचना गर्ने वक्तव्य निकै महत्त्वपूर्ण हुने बताएका थिए। भारत संयुक्त राष्ट्र सुरक्षा परिषदको मतदानमा तटस्थ बसेर यस विषयमा आफू कुनै पक्षमा नलागेको सन्देश दिन खोजेको थियो। तर रुसले लगातार युक्रेनमा आक्रमण गरिरहँदा उत्पन्न मानवीय सङ्कटपछि भारतमाथि हरेक दिन रुसको विरुद्ध बोल्नुपर्ने दबाब बढिरहेको देखिन्छ। मतदानबाट टाढा रहे पनि भारतले युक्रेनलाई मानवीय सहायता उपलब्ध गराउने पहल पनि गरेको छ र रुससँगको युद्ध अन्त्य गर्न र संयमता अपनाउन आह्वान गर्ने संयुक्त राष्ट्रसङ्घको बडापत्रबाट आफूलाई अलग नगर्न अपिल गरेको छ। भारतले पनि युद्धबाट होइन, वार्ताबाटै समस्याको समाधान होस् भन्ने चाहेको देखिन्छ। तर अमेरिका सहितका देशले भने भारतले स्पष्ट रूपमा रुसको विरोध गरोस् भन्ने चाहिरहेका छन्। विज्ञहरूका अनुसार भारतका लागि यो परीक्षाको अवस्था पनि हो, किनभने पछिल्ला केही वर्ष यता अमेरिकासँग भारतको आर्थिक र रणनीतिक सहयोग निकै बढेको छ भने भारतले रक्षा सम्बन्धी उत्पादनको आपूर्तिका लागि रुसमाथि निर्भर रहँदै आएको छ। सन् 2018मा नै भारतले रुससँग लामो दूरीको क्षमता भएको सर्फेट 2 एयर मिसाइल आपूर्तिका लागि 50 करोड अमेरिकी डलरको सम्झौता गरेको थियो। भारतले यसका लागि पैसाको पहिलो खेप पनि भुक्तान गरेको छ। रुसले युक्रेनमा जारी आफ्नो सैन्य कारबाहीले भारतलाई मिसाइल आपूर्तिमा कुनै असर नगर्ने र तोकिएको समयसीमाभित्रै भारतलाई दिइने स्पष्ट पारेको छ। भारत र रुसबीच 70को दशकदेखि रणनीतिक सम्बन्ध रहेको र हतियार आपूर्तिका लागि भारत रुसमाथि निर्भर रहेको छ। यसबाहेक भारत र रुसले अन्तरिक्ष मिसन र ऊर्जाको क्षेत्रमा पनि सहकार्य गरेका छन्। अमेरिकी कङ्ग्रेसको बैठकमा भारतको रवैयाको आलोचना भए पनि प्रतिरक्षा तथा हात हतियारका लागि भारतको रुसमाथिको निर्भरता पनि 53%ले घटेको बताइएको छ। बीबीसीसँग कुरा गर्दै लन्डनको किङ्स कलेजका अन्तर्राष्ट्रिय अध्ययन विभागका प्रमुख हर्ष भी पन्तले भने कि अमेरिकालाई पनि थाहा छ कि क्वाड सहयोगको मञ्च मात्र हो, गठबन्धन होइन। त्यसैले भारतको स्ट्यान्डमा क्वाडको दबाब छैन। भारत र अमेरिकाको जस्तो सम्बन्ध भारतको रसियासँग पनि रहेको उनीहरूको भनाइरहेको छ। पन्तले अमेरिकाले भारतमाथि कहिल्यै प्रतिबन्ध नलगाएको बताउँछन्, तर सन् 1998मा भारतले आणविक सन्धिमा हस्ताक्षर नगर्दा यस्तो अवस्था आएको थियो। तर यी प्रतिबन्धहरू पनि 1 वर्षभित्र हटाइएको थियो। भारतलाई थाहा छ कि अमेरिका पनि महत्त्वपूर्ण छ र रुस पनि महत्त्वपूर्ण रहेको छ। तर भारतको घरेलु राजनीति अमेरिका विरोधी भएको छ र प्रधानमन्त्रीका रूपमा मनमोहन सिंहले पनि अमेरिकासँगको आणविक सन्धिलाई लिएर घरेलु मोर्चामा धेरै कठिनाइहरूको सामना गर्नु परेको थियो। हर्ष भी पन्तले एसियामा चीनको महत्त्वाकांक्षामाथि पनि प्रश्न उठेको र यस सन्दर्भमा अमेरिकाका लागि भारत निकै महत्त्वपूर्ण रहेको बताउँछन्। अमेरिका भारतसँगको सम्बन्ध तोड्ने अवस्थामा छैन, उनी भन्छन्। यदि अमेरिकाले चीनसँग लड्न चाहन्छ भने उसले भारतसँग राम्रो रणनीतिक सम्बन्ध राख्नुपर्छ। भारतका लागि अमेरिका पनि उत्तिकै महत्त्वपूर्ण छ।
उनी भन्छन् जब अमेरिकाको इरानसँग सम्बन्ध बिग्रन थाल्यो तब पनि भारतले इरानसँगको सम्बन्ध अन्त्य गर्नुपर्छ भनेर भनिरहेको थियो। तर भारतले त्यसो गरेन, किनभने देशको आफ्नै कूटनीति र आवश्यकता हुन्छ। त्यसैले अमेरिकाले भारतमाथि त्यति दबाब दिएन। भारतले अपनाएको अडान साउदी अरेबिया र युएईको जस्तो रहेको छ, किनभने प्रत्येक देशको आफ्नै प्राथमिकता र रणनीतिक आवश्यकताहरू छन्। इराकमा हमला हुँदा पनि भारतले आफूलाई तटस्थ राखेको थियो, तर इराकमा भारतका धेरै परियोजनाहरू चलिरहेका थिए। त्यसैगरी जब लिबिया र सिरियामा हमला भयो, कूटनीतिको कुरा गर्दा पनि भारत तटस्थ रह्यो। युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले विश्वका नेताहरूमाथि दबाब बढाउँदै लगेका छन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले विश्व नेताहरूलाई युक्रेनमा नो फ्लाइ जोन अपनाउन अपिल दोहोऱ्याएका छन्। सरकारले 7वटै प्रदेशमा प्रदेश सचिव बाहेक प्रदेशमा आवश्यक कर्मचारी प्रदेशले नै भर्ना गर्न पाउने गरी सङ्घीय निजामती सेवा सम्बन्धी ऐन संसदमा ल्याउन फेरि गृह कार्य अघि बढाएको छ। निजामती सेवालाई निर्देशित गर्ने सङ्घीय निजामती सेवा सम्बन्धी कानुन नबन्दा कर्मचारी व्यवस्थापन अन्यलमा पर्नुका साथै प्रशासनिक सङ्घीयता कार्यान्वयनमा परेको असरलाई ध्यानमा राखेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सो गृह कार्य अगाडि बढाएको हो। प्रतिनिधि सभा विघटन गरेर मङ्सिर अघि नै सङ्घको निर्वाचन गर्न सत्ता गठबन्धन दलका नेताहरूबीच भइरहेको बहसमा प्रधानमन्त्री शेरबहादुर देउवाले अरुचि देखाएका छन्। एकातिर सर्वोच्च अदालतको फैसला प्रतिकूल हुने र अर्कातिर प्रमुख प्रतिपक्ष एमालेको सहमति जरुरी रहेकाले प्रतिनिधि सभा निर्वाचन चाँडै गर्ने विषयमा उनले छलफल गर्न नचाहेका हुन्। सर्वोच्चले प्रतिनिधि सभाको पूर्ण कार्यकालमा जोड दिँदै संविधानले निर्धारण गरेको प्रक्रिया बाहिरबाट गरिएको 2 पटकको विघटन निर्णयलाई बदर गरिदिएको थियो। सर्वोच्चले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा गरेको विघटन फागुन 11 मा र 2078 जेठ 8 मा गरेको विघटन असार 28 मा बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो। ओली सरकारले विघटनको निर्णय गर्दा कार्यकाल पूरा गर्न नदिएर अस्थिरता निम्त्याएको भन्दै गठबन्धन दलहरूले आलोचना गरेका थिए। कानुन विपरीत प्रतिनिधि सभाले आफ्नो विघटन आफै गरेर अर्ली इलेक्सनमा जाने घोषणा गरे मात्र सम्भव हुने तर्क गर्छन्। संविधानविद विपिन अधिकारी भने यो सरकार अल्पमतमा परेको अवस्थामा निर्वाचनमा जान सक्ने बताउँछन्। यो सरकार धारा 76 5 बमोजिम बनेकाले सदनबाट विश्वासको मत लिन सकेन भने जहिले पनि विघटन गरेर चुनावमा जान सक्छ उनले भने। रुसको आक्रमण अझै रोकिएको छैन। राजधानी किएभ नजिकै भएको विस्फोटमा परेर एक आमासहित 2 बालबालिकाको ज्यान गएको छ। रुसले बमबारी गरेपछि डराएकाहरू देश छाडेर भाग्न थालेका छन्, तर उनीहरूले भाग्नका लागि प्रयोग गर्ने पुलमा रुसले बम खसालेको छ। युक्रेनी सेनाले उनीहरूलाई सुरक्षित ठाउँमा पुर्याउन सहयोग गरिरहेका बीबीसीले जनाएको छ। युक्रेनमा अस्थायी युद्ध विरामको घोषणा गरिए पनि युद्ध रोकिएको छैन। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले किएभको दक्षिण पश्चिम शहरमा रहेको विमानस्थल पुरै ध्वस्त भएको बताउनु भएको छ। उहाँले युक्रेनमा नो फ्लाइ जोन अर्थात् कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न अपिल गर्नु भएको छ। उहाँले नागरिकहरूलाई बचाउनु विश्वका नेताहरूको मानवीय दायित्व समेत भएको बताउनु भएको छ। तर नेटो देशले अहिलेसम्म युक्रेनमा नो फ्लाइ जोन घोषणा गरेको छैन। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई आत्मसमर्पण गर्न आग्रह गर्नु भएको छ। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्डोगानसँगको टेलिफोन वार्तामा राष्ट्रपति पुटिनले युक्रेनमाथिको आक्रमण त्यति बेला रोकिन्छ जति बेला युक्रेनले लडाईँ छाडेर रुसको आग्रहलाई मान्छ भन्नुभएको खबरमा उल्लेख गरिएको छ। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले पनि चीनसँग मात्रै नेपाल र भुटानले एकतर्फी सम्बन्ध अघि बढाएमा त्यहाँ ठूलो दुर्घटना हुन सक्ने गम्भीर चेतावनी दिएका छन्। भारतको राष्ट्रिय मिडिया आजतकको रुस युक्रेन मामलाको विषयको कार्यक्रममा अन्तर्वार्ता दिँदै यस्तो बताएका हुन्। केही दिन अघि मात्रै भारतीय सेनाका पूर्व जनरलले नेपाल र भुटानले बेलैमा नसोचे भारतले युक्रेन बनाइदिने धम्की दिएका थिए। त्यसको 3 दिन नपुग्दै सेना प्रमुख मनोज मुकुन्द नरवणेको पनि यस्तो भनाई बाहिर आएको हो। आजतककी सञ्चालिकाले पूर्व सेना जनरलको भनाइमा तपाईँ के भन्नुहुन्छ भनेर नरवणेलाई सोधेको प्रश्नमा नरवणेले उहाँले भनेको जायज हो, त्यसैले नेपाल र भुटानले भारतसँग बलियो सम्बन्ध बनाउनुपर्छ भनेका थिए।
एमसिसी नेपालको संसदबाट पास भएपछि एमसिसीका पदाधिकारीहरूको टोली एमसिसीका पूर्वाधार निर्माण हुने ठाउँको निरीक्षण गर्न नेपाल आउने भएका छन्। एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले आज एक ट्विट गर्दै आफूहरूको जम्बो टोली केही समयपछि नेपाल आउन लागेको जानकारी दिएकी हुन्।